काठमाडौँको विकासको एउटा ट्रेन्ड हेर्दा लाग्छ हामीले अग्ला भवन र चौडा सडकलाई मात्र डेभलपमेन्ट ठान्यौँ। रिङ रोड चौडा भयो तर दुईतर्फ छहारी दिएर बसेका अग्ला अग्ला रुखहरू काटिँदै गए। जति पनि एउटा कोर एरियाको खाली जमिन छ त्यहाँ सबैको आँखा गइहाल्छ। लिजमा लिएर ठुलो भवन बनाऊ र त्यसबाट कसरी आम्दानी कमाऊ भन्ने। यही बिचमा हामीले एउटा परिकल्पना गऱ्यौँ एउटा सहरको जहाँ सानादेखि ठुला हरेक खाली जमिनमा हामी एउटा पब्लिक स्पेस निर्माण गर्न सक्छौँ, ग्रिन स्पेस निर्माण गर्न सक्छौँ, अझै धेरै रुख रोप्न सक्छौँ र त्यही परिकल्पना अनुरूप हाम्रो पहिलो पार्क कम्प्लिट भइसक्यो। हामीले ललितपुर महानगरपालिकालाई यो हस्तान्तरण पनि गरिसक्यौँ। हामी त्यही उभिरहेर हामी वेलकम गर्न चाहन्छौँ हाम्रो फर्स्ट पकेट पार्कमा, पुल्चोकमा अवस्थित छ, सेलवेसको साइटमा, अल्का हस्पिटलको अपोजिट। वेलकम टु आवर पकेट पार्क। यहाँ आएर भिजिट गरिदिनुहोस्, गिभ अस योर फिडब्याक्स है। अनि इभिनिङमा चाहिँ बत्ती बल्छ, इट्स इभन मोर एक्साइटिङ। अनि पास बाई भएको बेलामा तपाईँको मिटिङ स्पट हुनसक्छ, डेटिङ स्पट हुनसक्छ है। नाइस मिटिङ यु, बाई बाई। यो एक्चुअली चाहिँ हाम्रो मिलन राई दाई एकजना हुनुहुन्छ। मिलन दाई एकछिन, मिलन दाईकै ब्रेन चाइल्ड हो। उहाँकै कति इयर्स दाई एक्टिभिजममा लाग्नुभएको? यो इन्भाइरोमेन्टकै लागि चाहिँ 3 वर्ष भयो। हजुर। तर होल आर्ट र एक्टिभिजम गरेको चाहिँ प्लस 10 इयर्स प्लस भयो। टिममा चाहिँ हामी अहिले एक्टिभ मेम्बर्स 4 जना छौँ। तर हामी 4 जना चाहिँ नामको 4 जना भए पनि हाम्रो टिम चाहिँ धेरै नै ठुलो छ। एक्चुअली भन्नुपर्दा हामी कम्प्लिटली भलन्टियर बेस र गुडविल बाट सपोर्ट गर्ने एउटा बेसबाट नै हामी काम गर्छौँ। र तर हामी एक्चुअल वृक्ष फाउन्डेसनको टिममा एक्टिभ मेम्बर्स चाहिँ 4 जना छौँ र उहाँको नेतृत्वमा चाहिँ वी आर फलोइङ हिम। पछि हामी छोराछोरीहरूलाई साथी बनाएर हामीले बनाएको हेर है, त्यो बेलामा सुरु गरेको अभियान त अहिले यति ठुलो भएछ। सबैजना हामी चाहिँ तटस्थ बसेर अरूहरू एक्टिभ भएर काम गरेको देख्न पाइन्छ जस्तो लाग्छ। सबैजनामा त्यो एउटा जागरुकता छ कि सबैमा के गर्न मन चाहिँ एउटा कनेक्टिङ फ्याक्टर मात्र नभेटाएका हौँ। हाम्रो नयाँ युवा पुस्ता त झन् दे आर भेरी भेरी एक्टिभ के मनमा चाहिँ कसरी देशलाई गरौँ भन्ने भावना छ। हामीलाई चाहिँ अब पछि गएर आफ्नो छोराछोरीसँग यही पार्कमा गएर पिकनिक मनाउन पाऊँ, त्यही रुखको छहारीमा ओत बस्न पाऊँ होइन। त्यही त हो नि, त्यही हो हाम्रो लागि त सबैभन्दा ठुलो अचिभमेन्ट। पानी पर्दा ओत लागेर बसेको देख्न पाऊँ, घाममा छहारी पाओस्, पैसा नभए पनि साथीभाइ भेट्नलाई बाधा नहोस्। हामी त अलिअलि कमाउन सक्छौँ र गएर रेस्टुरेन्ट्सहरूमा अफोर्ड गर्न सक्छौँ। तर हाम्रो लागि मात्र यो सहर बनेको त होइन नि त। देख्छु म अब पानी परे बेला सानो ओत लाग्ने ठाउँ पनि छैन। घाममा यस्तो टन्टलापुर घाममा एउटा रुखको नामो निशान छैन। पसल अगाडि बस्यो भने दबाउँछन्, किन उभिएको भन्छन्। सहर त सबैको लागि हो नि त। इभन यहाँ सडक पेटीमा बस्ने साना कुकुरहरूको लागि पनि हो हाम्रो सहर त, सबैको लागि हो नि त यो सहर। तर हाम्रो विकासले चाहिँ नि पैसा हुनेको लागि मात्र लिभेबल नहुनेको लागि त यो सहर त नाइटमेयर हो साँच्चै नै भन्नुपर्दा। बस चढ्ने पैसा छैन भने कहाँ हिँड्ने, फुटपाथ छैन। गाडीहरूले त यति हेपेर चलाइदिन्छन् बाटोमा हिँड्नु पर्यो भने। भन्नु खोजेको यो सहर चाहिँ नि पहुँच हुनेहरूको लागि मात्र विकसित हुँदै गयो, जुन चाहिँ एकदमै नराम्रो ट्रेन्ड हो। अहिलेसम्म पनि साथीभाइ भेट्नु पर्यो भने पाटन दरबार स्क्वायरको पेटीमा बसौँ न भन्छौँ। 300-400 वर्ष अगाडि बनाएको संरचनामा हामी अझै डिपेन्ड हुने, त्यो त लाजमर्दो कुरा हो नि, साह्रै लाजमर्दो कुरा हो। त्यही भएर चाहिँ कन्सटेन्टली यो कुरा पुश गरिरहन्छु। आफू पनि एउटा स्ट्रगलिङ फिजबाट आएको हुनाले अझै रिलेट हुन्छ। म त धेरै नै के भन्छ प्रिभिलेजमा हुर्किएकी हुँ, तर अरूलाई कति गाह्रो होला जस्तो लाग्दा चाहिँ एकदमै फिल हुन्छ त्यो कुराले। आजकल त हाम्रो मिटिङ्स पनि यही राख्छौँ। पहिला जस्तो पैसा खर्च पनि हुँदैन। साथीहरूलाई पनि पकेट पार्कमै भेटौँ भन्छु, एकदमै खुसी लाग्छ। पकेट पार्कको आइडिया चाहिँ कसरी आयो भन्दाखेरि
यहाँको समस्याबाट जन्मेको हो। समस्या चाहिँ एयर पोल्युसनबाट, एयर पोल्युसन चाहिँ एकदमै डाइरेक्ट देखिने धुलो एकदमै बेसी थियो। त्यहाँबाट म चाहिँ खाली ठाउँहरू खोज्दै हिँडेँ। हामीले एउटा पर्सनल लेभलबाट के गर्न सक्छ भन्दाखेरि रुख रोप्न सक्छ। त्यो रुख रोप्ने ठाउँ खोज्दै गर्दाखेरि यो रुख, यसमा त रुख मात्रै होइन, यसमा त धेरै राम्रो पार्क बन्न सक्छ भनेर त्यहाँबाट चाहिँ त्यो एउटा प्रब्लमको सल्युसन खोज्दै गर्दाखेरि डेभलप भएको आइडियाजहरू हो। विगत त्यही 3 वर्ष अगाडिदेखिको। मलाई चाहिँ पहिल्यैदेखि नै अब याद गरिरहेको विषय हो, तर एकदम धेरै टच भएको चाहिँ लास्ट इयर म 1.5 महिना युरोप ट्रिपमा थिएँ र त्यहाँ रहँदाखेरि चाहिँ एभ्री डे चाहिँ त्यही कुराले झकझकाउने। त्यहाँ हरेक बाटो, हरेक कुना, हरेक खाली ठाउँ यस्तो राम्ररी वेल म्यानेज होइन, क्वालिटी अफ लिभिङै कति राम्रो थियो कि। र त्यसले चाहिँ ओभरअल एउटा सिटीलाई नै कसरी स्केल अप गरेको छ क्वालिटी अफ लिभिङलाई भन्ने कुराले झकझकाइरहन्थ्यो। त्यही बेला मिलन दाईलाई पनि मेसेज गरेँ, मिलन दाई फर्केर आएपछि त अझै मजाले काम गरौँ है भनेर। अनि त्यहाँबाट फर्किने बित्तिकै आई थिङ्क वृक्ष फाउन्डेसन हामीले रेजिस्टरको प्रोसेसमै थियो, त्यो संयोग पनि जुर्यो। त्यो बेलामा चाहिँ मलाई सबैभन्दा धेरै महसुस भएको पार्कको कमी चाहिँ मान्छेको जुन हेल्थ छ त्यसैको सिटीको पनि एउटा हेल्थ हुन्छ होइन। सो एउटा डेन्स सिटी भइसकेपछि त्यसलाई त्यो सिटीको प्रब्लम्सहरू त्यत्तिकै बढ्दै आउँछ। त्यो धेरैवटा प्रब्लम्सहरूलाई हल गर्नको लागि पनि वी निड सच ब्रिदिङ स्पेस। कस्तो थियो भन्दा हामी पार्क भन्ने बित्तिकै जेनरल मेन्टालिटी चाहिँ पार्क बनाउने भनेपछि त तिनकुनेमा छ नि जमिन भन्ने एउटा फर्स्ट त्यस्तो एन्सर आउँछ कि। काठमाडौँमा त जमिनै छैन, कहाँ पार्क बनाउने भन्ने जुन क्वेसनहरू एकदमै रेगुलर बेसिसमा हामीलाई आउँछ। यो ठाउँ हामी हिँडिराख्दा ओभरलुक भएको ठाउँ हो, यहाँ रबल मात्र थियो होइन, तर सानो जमिनले पनि फरक पार्छ र सुरुवात गर्नलाई हामीलाई ठुलै स्पेस पनि चाहिँदैन। यो ललितपुरको मात्र होइन, यो नेपालभरिकै केसमा खाली जमिन अझ प्राइम लोकेसनको जमिनमा त आँखा गरिहाल्छ। कसरी चाहिँ लिजमा लिएर त्यहाँ भवन निर्माण गरौँ, एउटा आय आर्जनको स्रोत बनाऊ भनेर। तर त्यो चाहिँ हामीले एकदम स्ट्रिक्टली पोलिसी लेभलबाटै त्यसलाई चाहिँ रोक्नुपर्छ। मलाई चाहिँ जहिले पनि फिल हुने कुरा रिङ रोडमा हिँड्दा रिङ रोड नाङ्गै भयो जस्तो लाग्छ क्या आजकल हिँड्दाखेरि। असरल तारहरू हुन्छन्, कति कुरा भन्नु, रुखहरू रोपिएका हुन्छन्, नामको मात्र रोपिएका हुन्छन्, ब्याङ्कको एउटा के भन्छ होर्डिङ बोर्ड हुन्छ, तर रुखको संरक्षण गर्ने कोही पनि हुँदैन। मिलन दाई म कुनै दिन नरहला, हाम्रो टिम नरहला, तर यो मुभमेन्ट चाहिँ अगाडि बढिरहनुपर्छ र हामीले कम्युनिटी इन्भल्भमेन्टलाई चाहिँ म्याक्सिमम प्रायोरिटाइज गरेका छौँ। हरेक पार्कको डिजाइनिङदेखि कन्स्ट्रक्सनसम्मको फेजमा र मेन्टेनेन्ससम्मको फेजमा चाहिँ कम्युनिटी इन्भल्भमेन्ट र डिजाइनिङ प्रोसेसमा एक्चुअली उहाँहरूलाई के चाहिन्छ, के एक्सपेक्टेसन राख्नु भएको छ, हामीले एकदमै एउटा गुड अप्रोच लिएर अगाडि बढेका छौँ। हाम्रो इमिडिएट अर्को चाहिँ चौलाखेल स्टिल टावर तरकारी बजार थियो पहिला हो त्यस, र त्यो सँगैको एउटा जग्गा छ स्टिल टावरसँगै इन्डेक्स फर्निचरको अपोजिट साइडमा। यसको डिजाइन प्रोसेस लगभग फाइनल स्टेजमा छौँ हामी। त्यसलाई रिफाइन गरेर ललितपुर महानगरपालिकाबाट स्वीकृति पनि पाइसक्यौँ। अब मेन हाम्रो चाहिँ फन्ड कलेक्सन हो। यो सानो पार्कको लागि मेहनत गर्नु पर्यो, तर यो एउटा इक्जाम्पल सेट भइसकेपछि हामी होपफुल छौँ कि बजेट सङ्कलनको लागि चाहिँ त्यति अप्ठ्यारा नआउलान्। लोकेसन स्पेसिफिक, साइट स्पेसिफिक डिजाइन गर्छौँ होइन। यदि त्यो चाहिँ हाम्रो पुरानो सहर संरचनाको वरिपरि, दरबार स्क्वायर्सहरू वरिपरि, बुङ्गमती एरिया भनौँ, जति पनि पुराना ओल्ड सिटी सेटलमेन्टहरू छन् त्यसको वरिपरि छ भने हामीले त्यसलाई रेस्पेक्ट गरेर र त्यसैलाई आधार मानेर हामी डिजाइन अगाडि बढाउँछौँ। तर हाम्रो अर्को मनसाय के पनि छ भन्दाखेरि हाम्रो जेनेरेसनले चाहिँ नयाँ के छोडेर जाने त, हाम्रो जेनेरेसनको आइडेन्टिटी के हुनेछ, अलिकति कन्टेम्पोरेरी र आर्टको टच पनि हामीले मिसाएर चाहिँ डिजाइन गर्दैछौँ। मिलन दाई यो साइकलको चाहिँ त्यही हो। साइकल कस्तो भयो भन्दा रेलिङ चाहियो त्यहाँ एउटा, तर त्यो रेलिङ फेरि एकदमै बोरिङ खालके रिपिटेड डिजाइन प्याटर्नहरू, त्यो देखिने जताततै देखिने रेलिङ नहोस्, रेलिङ होस् तर त्यो क्रिएटिभ होस्, अनि त्यो ब्यारियरको काम पनि गरोस्, तर त्यसले एकदमै त्यो हार्ड स्ट्रक्चर मात्रै नहोस्, त्यसले अलिकति प्लेफुल होस्, इन्भेन्टिभ होस्, इनोभेटिभ होस्, र मान्छेहरूले त्यसलाई इन्टरेक्ट गरोस् भनेर चाहिँ त्यो परिकल्पनामा चाहिँ त्यो साइकल कल्चरलाई पनि प्रमोट गर्न, हाइलाइट गर्नलाई साइकल सँगसँगै रेलिङको यता बोलार्डहरूलाई लिएर मिक्स गरिदिएको छ। एउटा एन्टिटी चाहिँ महानगरमै हुनुपर्छ जसले चाहिँ काठमाडौँको हरेक पार्कहरूको संरक्षणको जिम्मा लियोस्। तर अहिले तत्कालको लागि त्यो पोसिबल नहुँदा चाहिँ हामीले डोनर्सहरूबाट चाहिँ अहिलेको लागि 2 इयर्सको लागि साइन गरेर यसको मेन्टेनेन्सको लागि चाहिँ हामीले कोलाबरेट गरेका छौँ। र फर इक्जाम्पल यहाँ छौँ भने यसको वरिपरि इन्स्टिट्युसन्सहरू को छन् त उहाँहरूसँग कोलाबरेट गरेर त्यस्तो हिसाबमा चाहिँ हामी अगाडि बढ्दैछौँ। यो फर्स्ट पार्क भयो, तर अब आउने पार्क्सहरूमा चाहिँ हामी चाहिँ एटलिस्ट 2 to 3 इयर्स ओनरसिप हामी लिए तापनि हाम्रो एन्ड गोल भनेको चाहिँ काठमाडौँ र ललितपुर जुनैसुकै सहरमा पनि एउटा एन्टिटी हुनुपर्छ जसले चाहिँ ग्रिन
स्पेसेस हाम्रो बाटोका रुखहरू देख्छौँ मरिरहेका हुन्छन्, त्यो सबैको हेरचाह गर्ने चाहिँ एउटा छुट्टै एन्टिटी हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी पुस गरिरहेका छौँ। यो चाहिँ भयो मेन्टेनेन्सको कुरामा, र त्यसमा पनि हामीले यसलाई घटाउनको लागि त्यो मेन्टेनेन्स लेभल घटाउनको लागि चोइस अफ प्लान्ट्सहरू सबै प्लान्ट्सहरू त्यसरी चुज गरेका छौँ। त्यो भनेको चाहिँ कसैले पानी हाल्दैन भने पनि पानी हालिदिए राम्रो, नहाल्दा पनि उसले ऊ सर्भाइभ गर्न सक्ने त्यो प्लान्टहरू हामी सबै ठाउँ हामी नै गर्छौँ भनेर अहिले नै त्यो एउटा अनरियलिस्टिक वे चाहिँ हामी त्यो त्यसमा त्यो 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 बाटोमा छैनौँ। तर हामी जहाँ छौँ, जहाँ गर्दैछौँ, जति एरिया छ त्यसमा चाहिँ एकदमै फोकस भएर काम गर्छौँ, र त्यसलाई चाहिँ रेप्लिकेट गर्ने सक्ने आइडियाहरू चाहिँ हामी त्यो एक्सपिरियन्स चाहिँ अर्को ठाउँमा ट्रान्सलेट गर्न सक्छौँ, एउटा रिजल्ट निकाल्छौँ, त्योबाट सिक्छौँ। अनि सबै ठाउँमा हामी नै पुग्नुपर्छ भन्ने पनि छैन, एक्टिभेट गरिदिने सिड फालिदिने हो, त्यहाँ गएर एक्टिभेट गरिदिने र त्यहीँको मान्छेहरू जुर्मुराउनुपर्छ कि उठ्नुपर्छ। त्यसको लागि चाहिँ हामी जहिले पनि तत्पर छौँ। मलाई भन्न मन लागेको सुरुमै भनेकै कुरा हो, विकास भनेको ठुला भवन र चिल्ला सडक चौडा सडक मात्र होइनन्। क्वालिटी अफ लिभिङ डिफाइन गर्ने भनेको त्यो मान्छेलाई त्यो सहरमा बाँच्दा कस्तो महसुस हुन्छ, त्यहाँ हिँड्दा कस्तो महसुस हुन्छ, त्यहाँ बस्दा कस्तो महसुस हुन्छ, र हरेक वर्ग समुदाय हरेक आय स्रोतको हरेक डिभिजनको मान्छेको लागि सहर उत्तिकै लेभलमा लिभेबल हुनुपर्छ। र त्यसको लागि चाहिँ हामीहरू त एउटा सानो एन्टिटी छौँ, तर डिसिजन मेकिङ लेभलमा जो हुनुहुन्छ उहाँहरूले बुझ्न जरुरी छ। र अहिले मैले भने जस्तो सहर नाङ्गा देखिँदै गएका छन्, रुखहरू काट्ने ट्रेन्ड बढ्दै गएको छ, कसरी बचाउनु त कसो रोड चाहिँ चौडा पार्नु पऱ्यो, रुख भने सेकेन्डरी थट भयो कि त्यसो गर्दाखेरि चाहिँ हामी धेरै पछाडि ढकिलिन्छौँ। त्यही लेभलमा रुख उम्रिनको लागि मेरो छोराछोरीले म जत्रो भएपछि फेरि बल्ल त्यत्रो रुखहरू देख्छन् होला, र त्यो कुरा चाहिँ हामी एकदम माइन्डफुल हुनु पऱ्यो। र प्लानिङ र पोलिसी लेभलदेखि नै जग्गाको विभाजनदेखि लिएर रुख रोप्ने नियम छ हरेक घरमा, तर त्यसको निकायले गएर चेक पनि गर्दैन। हामी पनि घर बनाउँदाखेरि कसरी हुन्छ च्यापेर बनाऊ भनेर सोध्छौँ, तर घरमा सानो चौर मात्र भए पनि मेरो हजुरबा बिहान दिनदिनै हिँड्नुहुन्छ क्या चौरमा, त्यसले कति फरक पार्छ मेन्टल स्टेट वेलबिङलाई, त्यो कुरा चाहिँ हामीले विचार गर्न जरुरी छ। सहरलाई सबैले आफ्नो ठान्नु पर्यो, र जति पनि यस्तो ओपन स्पेसेसहरू देख्छ 4 नगरिदिनुहोस्, कृपया सफा गर्नु भन्दिनँ, 4 चाहिँ नगरिदिनुहोस् होइन, सकेसम्म प्लास्टिकको युज कम गरिदिनुहोस्। हाम्रो सानो सानो एफर्टले चाहिँ साँच्चै नै ठुलै एउटा परिवर्तन ल्याउँछ। तारको कुरा खड्किरहेको थियो, त्यस तार जताततै चाहिँ त्यो लत्रीको तार भनेको गाठो भनेको चाहिँ हामीभित्रकै गाँठोहरू हो कि त्यसको रिफ्लेक्सन हो, फुकाउनुपर्छ। अनि धुलो भनेको त्यो हामीभित्रको ऐना पुस्नुपर्छ। अनि अर्को चाहिँ सानो ठाउँहरू साँघुरो छ, ट्राफिक छ, तिनीहरू भनेको हाम्रो सङ्कुचित विचारहरू हो, फराकिलो हुनुपर्छ। त्यही